ल हेर्नु आजबाट हामीले पढ्ने च्याप्टर भनेको क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज। पुरानो कोर्सको लागि चाहिँ च्याप्टर नम्बर 8 हो। तपाईँलाई क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज भन्ने च्याप्टर नम्बर 8 छ। नयाँ कोर्सको लागि चाहिँ तपाईँको च्याप्टर नम्बर 7मा चाहिँ लिभरेज भन्ने पार्ट हटाएको छ। ल तपाईँको नयाँ कोर्समा चाहिँ यो लिभरेज भन्ने पार्ट छैन, क्यापिटल स्ट्रक्चर मात्रै भनेर पढ्नुहुन्छ। अब यो लिभरेज भनेको चाहिँ के हो मैले भनिदिइहालेँ। यदि कुनै पनि कम्पनीले आफ्नो क्यापिटलमा डेप्ट युज गरेको छ भने डेप्ट युज गरे बापत कम्पनीलाई हुने रिस्कलाई चाहिँ लिभरेज भनिन्छ। लिभरेजमा हामी के पढ्थ्यौँ पुरानो कोर्समा के पढ्नु पर्थ्यो भन्दाखेरि हामी डिओआर डिग्री अफ अपरेटिङ लिभरेज, डिग्री अफ अपरेटिङ लिभरेज भनेको फिक्स कस्टको कारणले गर्दा कम्पनीलाई हुने जोखिमलाई डिओएल भन्थ्यौँ। डिग्री अफ फाइनेन्सियल लिभरेज, कम्पनीले ऋण युज गरेपछि कम्पनीलाई हुने ब्याजले हुने जोखिमलाई डिग्री अफ फाइनेन्सियल लिभरेज भन्थ्यो। अनि डिग्री अफ कम्बाइन्ड लिभरेज, यति तिनवटा लिभरेजहरूको रिस्कको कुरा गर्नु पर्थ्यो हामीले। यहाँ चाहिँ तपाईँले नयाँ कोर्समा चाहिँ लिभरेजको पार्ट छैन, हामीले क्यापिटल स्ट्रक्चर मात्रै पढ्नुपर्छ। क्यापिटल स्ट्रक्चर, कम्पनीले आफ्नो क्यापिटल स्ट्रक्चरलाई कस्तो बनाउने, आफ्नो क्यापिटललाई के कम्पोनेन्ट युज गर्ने, आफ्नो क्यापिटलमा के कुरा राख्ने, कहाँबाट पैसा ल्याउने, ताकि कम्पनीको के होस् भन्दाखेरि इपिएस म्याक्सिमम होस्। कि त अर्निङ पर सेयर, सेयरको अर्निङ म्याक्सिमम हुनु पर्यो। उसले क्यापिटल स्ट्रक्चर बनाउँदाखेरि उसको दुईटा एम हुन्छ। कि त एउटा उसको प्रफिट म्याक्सिमाइजेसन, कि त उसले क्यापिटल स्ट्रक्चर चेन्ज गर्दाखेरि, आफ्नो क्यापिटल स्ट्रक्चर युज बनाउँदाखेरि क्यापिटललाई के कम्पोनेन्ट राख्ने भन्दाखेरि कि त उसले फाइदा बढाउने उद्देश्यले क्यापिटल स्ट्रक्चर मेन्टेन गरेको हुन्छ। अर्को फाइदा बढाउने होइन, कि त अर्को उसले कस्ट मिनिमम गर्ने, कस्ट घटाउने। यो दुईटा काम हुन्छ, कस्ट मिनिमाइजेसन। क्यापिटल स्ट्रक्चर गरिसकेपछि कि त उसको प्रफिट म्याक्सिमाइज हुनु पर्यो, कि त कस्ट मिनिमाइज हुनु पर्यो। यो प्रफिट म्याक्सिमाइज गर्न, कस्ट मिनिमाइज गर्नको लागि कम्पनीले आफ्नो क्यापिटलमा कुन कुन प्रोपोर्सनमा चाहिँ डेप्ट युज गर्ने, इक्विटी युज गर्ने, प्रिफर्ड स्टक युज गर्ने, त्यो कुरा हामी यहाँ डिटरमाइन गर्न सिक्छौँ। सम्झिनु, कम्पनीको क्यापिटलमा तिनवटा कुरो हुन्छ। कुनै पनि कम्पनीको क्यापिटल भनेको तिनवटा कुरो मिलेर बनेको हुन्छ। एउटा भनेको कमन स्टक, अर्को भनेको के हुन्छ भन्दाखेरि प्रिफर्ड स्टक, अर्को भनेको के हो डेप्ट। डेप्ट भनेको कम्पनीले आफ्नो क्यापिटलमा तिनवटा सोर्सबाट पैसा ल्याउन सक्ने रहेछ। क्यापिटल एकुमुलेट गर्नको लागि तिनवटा सोर्स रहेछ। एउटा भनेको कमन स्टक भनेको कम्पनीले आफ्नो ओनरसिप बेचेर, आफ्नो स्वामित्व बेचेर अथवा सेयर बेचेर पैसा ल्याउन सक्दो रहेछ। अर्को भनेको प्रिफर्ड स्टक बेचेर, कमन स्टक होइन प्रिफर्ड स्टक बेचेर उसले पैसा ल्याउन सक्दो रहेछ। अब यो कमन स्टक र प्रिफर्ड स्टकमा चाहिँ के फरक छ भन्दाखेरि, यो प्रिफर्ड स्टक भनेको चाहिँ नि यो कमन स्टक र यो डेपको कम्बाइन्ड फिचर भएको सेक्युरिटिज हो क्या। यसो हेर्दा सेयरको जस्तो पनि फिचर्स देखाउँछ, यसो हेर्दा डेप ऋणको जस्तो पनि फिचर्स देखाउँछ। त्यस्तो फिचर्स देखाउने कम्बाइन्ड फिचर अफ कमन स्टक एन्ड डेप र कमन स्टकको कम्बाइन्ड फिचर भएको सेक्युरिटिजलाई चाहिँ प्रिफर्ड स्टक भनिन्छ। प्रिफर्ड स्टकमा के हुन्छ भन्दाखेरि, कमन स्टकमा डिभिडेन्ड फिक्स हुँदैन, कम्पनीले कति डिभिडेन्ड बाँड्ने त फिक्स हुँदैन, कम्पनीको अर्निङलाई हेरेर डिभिडेन्ड दिन्छ। कम्पनीले फाइदा कमायो भने कम्पनीले डिभिडेन्ड बाँड्ने हो, कम्पनीले घाटामा गयो भने कम्पनीले डिभिडेन्ड बाँड्दैन। अब प्रिफर्ड स्टकमा चाहिँ के हुन्छ भन्दाखेरि डिभिडेन्ड फिक्स हुन्छ, डिभिडेन्ड फिक्स हुन्छ। कमन स्टक भनेको कम्पनी रहन्जेल कमन स्टक रहन्छ। यो प्रिफर्ड स्टक चाहिँ के हुन्छ, बिचमा कम्पनीले फिर्ता गर्न पनि सक्छ। उसले प्रिफर्ड स्टक बिचमा कम्पनीले फिर्ता गर्न पनि सक्छ। प्रिफर्ड स्टकमा दिने डिभिडेन्ड भनेको के हुन्छ भन्दाखेरि फिक्स हुन्छ, कम्पनी घाटामा जाओस् फाइदामा जाओस् मतलब भएन, प्रिफरेन्सियल सेयर होल्डरलाई उसले दिने डिभिडेन्ड फिक्स हुन्छ। कमन स्टकमा लगानी गरेपछि सेयर होल्डरले के पाउने भन्दाखेरि डिभिडेन्ड पाउने। कमन स्टकको रिटर्न भनेको डिभिडेन्ड हो, प्रिफर्ड स्टकको रिटर्न भनेको प्रिफरेन्सियल डिभिडेन्ड हो। अनि डेप्ट, ऋणको रिटर्न, डेप्टले दिने रिटर्न भनेको के हो, लगानीकर्तालाई भनेको यो भनेको के हो, इन्ट्रेस्ट। कमन स्टकको डिभिडेन्ड रहेछ, प्रिफर्ड स्टकको प्रिफरेन्सियल डिभिडेन्ड रहेछ, डेप्टको के रहेछ इन्ट्रेस्ट रहेछ। डेप्टमा कुनै पनि लगानीकर्ताले ऋणमा लगानी गरेको छ भने उसले के पाउने, ऋणमा लगानी गरे बापत भन्दाखेरि इन्ट्रेस्ट पाउने। प्रिफरेन्सियल सेयर होल्डरले के पाउने, प्रिफरेन्सियल डिभिडेन्ड पाउने। कमन स्टक होल्डरले के पाउने, डिभिडेन्ड पाउने। कमन स्टक होल्डर भनेको चाहिँ कम्पनीको रियल ओनर हो, वास्तविक मालिकहरू हो। अब यो च्याप्टर पढ्दाखेरि हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि, यहाँ हेर्नु ल, हामीलाई के कुरा चाहिँ थाहा हुनुपर्छ भन्दा यो इन्कम स्टेटमेन्ट चाहिँ मजाले जानेको हुनुपर्छ क्या। यो इन्कम स्टेटमेन्ट मजाले जान्यो भने लगभग हामीलाई हिसाब सबै फर्मुला यीबाट बनिन्छ। इन्कम स्टेटमेन्ट जहिले पनि, अब हेर्नु, हाम्रो इन्कम स्टेटमेन्ट भनेको जहिले पनि केबाट सुरु हुन्छ भन्दाखेरि सेल्सबाट सुरु हुन्छ। इन्कम स्टेटमेन्ट भनेको सेल्सबाट सुरु हुन्छ।
क्वेसनले यदि डाइरेक्ट सेल्स एमाउन्ट दिएको छ भने त डाइरेक्ट सेल्स एमाउन्ट राख्छौँ। यदि क्वेसनले डाइरेक्ट सेल्स एमाउन्ट दिएको छैन भने त्यतिखेर हामीले के गर्नुपर्छ भन्दाखेरि क्यू सेल्स युनिट दिएको हुन्छ अनि सेलिङ प्राइस दिएको हुन्छ। सेल्स युनिट र सेलिङ प्राइसलाई मल्टिप्लाई गर भने के निस्किँदो रहेछ? सेल्स एमाउन्ट निस्किँदो रहेछ। सेल्समा भेरिएबल कस्ट घटाउनु पर्यो। भेरिएबल कस्ट अब कोही बेला क्वेसनले डाइरेक्ट भेरिएबल कस्ट यति भनेको हुन्छ, तोकेर दियो भने यसरी गर्ने, होइन भने भेरिएबल कस्ट पर युनिट दिएको हुन्छ, भेरिएबल कस्ट पर युनिट दियो भने क्यू इन्टु भी गर्ने। कोही बेला चाहिँ सेल्सको यति पर्सेन्ट हुन्छ भनेको हुन्छ, सेल्सको यति पर्सेन्ट हुन्छ भनेको छ भने हामी सेल्स एमाउन्टबाट भेरिएबल कस्ट निकाल्न सकिन्छ। सेल्सबाट भेरिएबल कस्ट घटायो भने के निस्किने रहेछ? कन्ट्रिब्युसन मार्जिन निस्किने रहेछ। कन्ट्रिब्युसन मार्जिन भनेको सिर्फ के रहेछ भन्दाखेरि डिफरेन्स बिट्विन सेल्स एन्ड भेरिएबल कस्ट। सेल्स र भेरिएबल कस्ट बिचको डिफरेन्सलाई के भनिँदो रहेछ? कन्ट्रिब्युसन मार्जिन भनिँदो रहेछ। अब अनि कन्ट्रिब्युसन मार्जिनमा के घटायो? फिक्स कस्ट घटायो भने हाम्रो के निस्किने रहेछ? इबिआइटी निस्किने रहेछ। इबिआइटी भनेको अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स, यसलाई अपरेटिङ प्रफिट पनि भनिन्छ। अब इबिआइटीमा के घटाउनु पर्यो? इन्ट्रेस्ट घटाउनु पर्यो। इन्ट्रेस्ट घटाएपछि इबिटी अर्निङ बिफोर ट्याक्स निस्किन्छ। अर्निङ बिफोर ट्याक्समा ट्याक्स घटाउनु पर्यो। ट्याक्स घटाइसकेपछि के निस्किन्छ? अर्निङ आफ्टर ट्याक्स। अनि यसमा के घटाउनु पर्यो? प्रिफरेन्सियल डिभिडेन्ड घटाउनु पर्यो। अनि मात्रै कम्पनीको के निस्किन्छ? नेट इन्कम निस्किन्छ। अब यो त हाम्रो इन्कम स्टेटमेन्ट मेथड भयो। इन्कम स्टेटमेन्टबाट नेट इन्कम निकाल्न सक्यौँ। अब यी फर्मुलाबाट पनि हामीले नेट इन्कम निकाल्नु पर्ने हुन्छ। फर्मुलाबाट नेट इन्कम निकाल्नको लागि कसरी निकाल्ने हेर्नु ल। सुरुमा त म के गर्छु भन्दाखेरि यो कन्ट्रिब्युसन मार्जिन निकाल्ने फर्मुला लेख्छु। अनेक फर्मुला बनिन्छ। यही इन्कम स्टेटमेन्टलाई हेरेर हामी अनेक फर्मुला बनाउन सकिन्छ। अब यहाँ हेरौँ, ल अब कन्ट्रिब्युसन मार्जिन भनेको के रहेछ हेर्नु ल। कन्ट्रिब्युसन मार्जिनलाई मैले सिएम लेखेँ। कन्ट्रिब्युसन मार्जिन भनेको सिर्फ के रहेछ? कन्ट्रिब्युसन मार्जिन भनेको सिर्फ के रहेछ भन्दाखेरि सेल्स र भेरिएबल कस्टको डिफरेन्स त रहेछ नि। सेल्स माइनस भेरिएबल कस्ट रहेछ। अब यो सेल्सलाई अर्को तरिकाले पनि त लेख्न मिल्दो रहेछ। यहाँ हेर्नु त, क्यू इन्टु एस पनि लेख्न मिल्दो रहेछ। माइनस भेरिएबल कस्टलाई के लेख्न मिल्दो रहेछ? क्यू इन्टु भी पनि त लेख्न मिल्दो रहेछ। अब हामीले म्याथमा पढेको छौँ, यो दुइटामा कमन के आयो भन्दाखेरि क्यू कमन आयो। के रह्यो? एस माइनस बी। कन्ट्रिब्युसन मार्जिनको फर्मुला के हुने रहेछ? क्यू माइनस एस माइनस बी पनि हुने रहेछ। कन्ट्रिब्युसन मार्जिनको फर्मुला भयो। अब हाम्रो इबिआइटीको फर्मुला यसरी नि बनाउने हो भने इबिआइटी, इबिआइटी भनेको के रहेछ भन्दाखेरि सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट। इबिआइटी भनेको के रहेछ? सेल्सबाट भेरिएबल कस्ट घटायो, भेरिएबल कस्टमा के घटायो? फिक्स कस्ट घटायो। सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट गर्यो भने के आउँदो रहेछ? इबिआइटी आउँदो रहेछ। त्यसो भए अब यही मैले सेल्स माइनस भेरिएबल कस्टलाई के लेख्न पाएँ? कन्ट्रिब्युसन मार्जिन लेख्न पाएँ नि। सेल्स माइनस भेरिएबल कस्टलाई के लेख्न पाएँ? कन्ट्रिब्युसन मार्जिन लेख्न पाएँ। यहाँ हेर्नु त, सेल्स माइनस भेरिएबल कस्ट भनेको त कन्ट्रिब्युसन मार्जिन हो नि त। यो सेल्स माइनस भेरिएबल कस्ट भनेको के हो? कन्ट्रिब्युसन मार्जिन हो। सेल्स माइनस भेरिएबल कस्टको ठाउँमा कन्ट्रिब्युसन मार्जिन लेख्न पाएँ। माइनस फिक्स कस्ट, माइनस फिक्स कस्ट। अब यसलाई नि मैले कसरी लेख्न पाउँदो रहेछु? कन्ट्रिब्युसन मार्जिनको ठाउँमा के लेख्न पाउँदो रहेछु? अब क्यू टाइम्स एस माइनस भी लेख्न पाइयो नि। क्यू टाइम्स एस माइनस भी भनेको पनि के हो? कन्ट्रिब्युसन मार्जिनै हो। माइनस फिक्स कस्ट। त्यसो भए इबिआइटी निकाल्ने अर्को फर्मुला के हुँदो रहेछ? सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट गर्दा पनि भयो, कन्ट्रिब्युसन मार्जिन माइनस फिक्स कस्ट गर्दा पनि भयो, क्यू टाइम्स एस माइनस भी माइनस एफसी यो गर्दा पनि भयो। कुन फर्मुला कतिखेर लाउने भन्दाखेरि यदि तपाईँलाई सेल्स युनिटमा दिएको छ भने त्यतिखेर डाइरेक्ट इबिआइटी निकाल्नको लागि यो क्यू वाला फर्मुला लाउने, होइन सेल्स एमाउन्ट पनि दिएको छ भने तपाईँले यो माथिको फर्मुला जुनसुकै फर्मुलाबाट पनि निकाल्न सक्नुहुन्छ। अब हामीले इबिआइटी निकालेपछि नेट इन्कम पनि निकाल्ने फर्मुला हेरौँ ल। नेट इन्कम निकाल्ने फर्मुला के हो भन्दाखेरि नेट इन्कम इज इक्वल्स टु इबिआइटी माइनस आई। इबिआइटीमा इन्ट्रेस्ट घटायो, इन्ट्रेस्ट पछाडि के घटायो? ट्याक्स घटायो। 1 माइनस टी अनि के घटाउनु पर्यो? पिडी घटाउनु पर्यो। ट्याक्स घटाइसकेपछि इबिआइटीमा हेर्दा इबिआइटीमा इन्ट्रेस्ट घटायो भने इबिटी आउँछ।
इबिआइटी मा इन्ट्रेस्ट घटायो, इबिटी आयो। इबिटी मा ट्याक्स 1 माइनस टी गर्यो, इएटी आयो। इएटी मा के घटाउनु पर्यो, पिडी घटाउनु पर्यो। त्यसो भए नेट इन्कम निकाल्ने अर्को फर्मुला के हुँदो रहेछ, इबिआइटी माइनस आई 1 माइनस टी माइनस पिडी। यो भनेको इन्कम स्टेटमेन्टबाट नेट इन्कम निकाल्ने फर्मुला। यो भनेको इन्कम स्टेटमेन्ट गएको, यो भनेको फर्मुला मेथड। नेट इन्कम हामीले फर्मुलाबाट पनि निकाल्न सकिँदो रहेछ। अब हामीलाई सेल्स युनिट दिएको छ भने चाहिँ, सेल्स युनिट दिएको बेला चाहिँ नेट इन्कम कसरी निकाल्ने भन्दाखेरि इबिआइटीलाई के लेख्न सकिँदो रहेछ, इबिआइटीको ठाउँमा क्यु टाइम्स एस माइनस बी माइनस एफसी। इबिआइटीको ठाउँमा त यसलाई लेख्न सक्यो नि त, इबिआइटीको ठाउँमा यो लेख्न सक्यो माइनस आई 1 माइनस टी माइनस पिडी। हामीले टाइम अनुसार, क्वेसन अनुसार फर्मुला युज गर्न सिक्नुपर्छ ल। कुन फर्मुला कतिखेर युज गर्ने भन्दाखेरि हामीले नेट इन्कम निकाल्नु पर्ने हुन्छ। नेट इन्कम निकाल्नको लागि इन्कम स्टेटमेन्टबाट पनि निकाल्न सकिन्छ, अर्को भनेको फर्मुला मेथडबाट पनि निकाल्न सकिन्छ। अब हामीलाई कुनबाट सजिलो हुन्छ त्यही अनुसारले हामी हिसाब गर्छौँ, तर जान्न चाहिँ यो दुईटै तरिकाले जानिराख्नु पर्ने हुन्छ। अब इबिआइटी माइनस आई 1 माइनस टी पिडी कतिखेर युज गर्ने भन्दाखेरि क्वेसनले डाइरेक्ट इबिआइटी दिएको छ अथवा सेल्स एमाउन्ट दिएको छ भने यो फर्मुला युज गर्ने नेट इन्कम निकाल्न। होइन सेल्स युनिटबाट दिएको छ भने, हिसाब सेल्स युनिटबाट सोधेको छ भने त्यतिखेर फर्मुला क्यु वाला फर्मुला लाउनु पर्यो। अब यही फर्मुला मैले तलपट्टि पनि लेखिदिएको छु, यसलाई मैले तल लगेँ। यही फर्मुला हेर्नु त, टोटल सेल्स युनिट भनेर यहाँनिर मैले लेखिदिएको छु। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर त्यही फर्मुलाहरू लेखिदिएको छु। त्यो फर्मुलालाई मैले यहाँ पनि लेखिदिइहालेकै छ। अब यहाँ ट्याक्कसँगले कन्ट्रिब्युसन मार्जिन भनेको सेल्स माइनस भेरिएबल कस्ट, यसरी मैले यहाँ त्यही कुराहरू लेखिदिएको छ। तपाईँले यहाँबाट सार्न पनि सक्नुहुन्छ। मैले इरेज गरेँ। क्लियर बनाएँ ल, मैले इरेज गरेर यो राम्रो देखिएन। त्यही अघि मैले माथि भनेकै कुराहरू फर्मुलाका मेथड मैले यहाँ तल लेखिदिएको छु, यसलाई हेरेर गर्न सक्नुहुन्छ होइन। अब यहाँनिर इबिआइटी भनेको कन्ट्रिब्युसन मार्जिन माइनस फिक्स कस्ट हुँदो रहेछ, यहाँ लेखिदिएकै छ कन्ट्रिब्युसन मार्जिन माइनस फिक्स कस्ट। अनि नेट इन्कम भनेको इबिआइटी माइनस आई 1 माइनस टी इफ द कम्पनी हेज नो युज प्रिफर्ड स्टक। कम्पनीले आफ्नो क्यापिटलमा प्रिफर्ड स्टक युज गरेको छैन भने नेट इन्कम यति मात्रै लेख्दा भयो। किन यति मात्रै लेख्दा भयो, प्रिफर्ड स्टक युज गरेको छैन भने प्रिफरेन्सियल डिभिडेन्ड हुँदैन। यो प्रिफरेन्सियल डिभिडेन्ड त हुँदैन नि त, त्यही भएर यो इबिआइटी माइनस आई 1 माइनस टी मात्रै लेख्दा भयो। यदि प्रिफर्ड स्टक युज गरेको छ भने चाहिँ यो तलको फर्मुला युज गर्नु पर्यो, माइनस पिडी पनि थप्नु पर्यो। अब अर्निङ पर्सेन्ट निकाल्ने फर्मुला, इपिएस निकाल्ने फर्मुला भनेको नेट इन्कम डिभाइडेड बाई नम्बर अफ सेयर आउटस्ट्यान्डिङ हुन्छ। अब हामीलाई यो मैले हाइलाइट गरिदिएको छु नि, यो चाहिँ हामीले पढ्नु पर्दैन ल, नयाँ कोर्सले यो फर्मुला चाहिँ पढ्नु पर्दैन है। अपरेटिङ ब्रेक इभन पोइन्ट, फाइनेन्सियल ब्रेक इभन पोइन्ट यो पढिराख्नु पर्दैन, यो पुरानो कोर्सको लागि तयार गरिएको थियो, त्यही भएर यो फर्मुला यही छ, यो तपाईँहरूले पढिराख्नु पर्दैन। अब यहाँ अर्को बुझ्नुपर्ने कुरो भनेको नि इन्डिफरेन्स पोइन्ट हामीलाई इबिआइटी अथवा सेल्स निकाल भन्छ क्या। इन्डिफरेन्स पोइन्ट इबिआइटी अथवा सेल्स निकाल भन्छ। हामीलाई दुई प्रकारको अल्टरनेटिभ दिन्छ तपाईँलाई। एक तरिकाले यो एक तरिकाबाट ऋणबाट पैसा ल्याउन सक्छ, अर्कोबाट सेयरबाट पैसा ल्याउन सक्छ भनेर हामीलाई दुईटा अल्टरनेटिभ दिएको हुन्छ। यो दुईटा अल्टरनेटिभको इपिएस कति तपाईँको सेल्स हुँदा अथवा कति इबिआइटी हुँदा चाहिँ इपिएस बराबरी हुन्छ भनेर सोधेको हुन्छ। त्यो इपिएस बराबरी हुने अवस्था भनेको इन्डिफरेन्स पोइन्ट हो। तपाईँले इन्डिफरेन्स पोइन्ट भनेको तपाईँ डेब्ट फाइनेन्सिङमा जाँदा पनि भयो, कमन स्टक फाइनेन्सिङ युज गर्दा पनि भयो, तपाईँले पैसा ऋण खोजेर ल्याउँदा पनि भयो, तपाईँले पैसा सेयर इस्यु गरेर ल्याउँदा पनि भयो, कति इबिआइटी भयो भने, कति इपिएस भयो भने, अथवा कति तपाईँको सेल्स भयो भने चाहिँ तपाईँ इन्डिफरेन्स हुनुहुन्छ, तटस्थ हुनुहुन्छ, जहाँबाट पैसा ल्याउँदा पनि तपाईँलाई फरक पर्दैन भनेर सोधेको। इन्डिफरेन्स पोइन्ट भनेको दुईटै फाइनेन्सिङ अल्टरनेटिभमा तपाईँ जुनैबाट पनि पैसा ल्याउन सक्ने अवस्था हो इन्डिफरेन्स पोइन्ट भनेको। त्यसो इन्डिफरेन्स पोइन्ट हुनको लागि तपाईँले सम्झिनु इपिएस चाहिँ बराबरी हुनुपर्छ भनेर सम्झिनु। इन्डिफरेन्स पोइन्ट भन्ने बित्तिकै
इपिएस बराबरी हुने अवस्था हो। यति मात्रै सम्झिनु, यो पछि म हिसाबमै बुझाइहाल्छु। इन्डिफरेन्स पोइन्ट देख्ने बित्तिकै दिमागमा के आउनु पर्यो तपाईँको, इपिएस चाहिँ बराबरी हुनुपर्ने रहेछ है भन्ने कुरो आउनु पर्यो। यो मैले हाइलाइट गरेको कुरोहरू म पछि हिसाबमै तपाईँलाई देखाइहाल्छु। इन्डिफरेन्स पोइन्ट भनेको इपिएस बराबरी हुने अवस्था रहेछ भनेर बुझ्नु पर्यो। अब तपाईँले नयाँ कोर्सको लागि डिग्री अफ अपरेटिङ लिभरेज पढ्नु परेन। यो डिग्री अफ अपरेटिङ लिभरेज भनेको के हो, डिग्री अफ फाइनेन्सिङ लिभरेज भनेको के हो, डिग्री अफ कम्बाइन्ड लिभरेज भनेको के हो, यो कुराहरूको पनि फर्मुला चाहिँ मैले लेखिदिएको छु। नयाँ कोर्सले पढ्नु पर्दैन ल, यो चिजहरू नयाँ कोर्समा छैन। अब हामीले यहाँ सिम्पली पढ्ने भनेको हामीले कम्पनीको अप्टिमल क्यापिटल स्ट्रक्चर डिटरमाइन गर्न खोज्छौँ। अप्टिमल क्यापिटल स्ट्रक्चर भनेको कि त उसको के हुनु पर्यो, खर्च वेटेड एभरेज कस्ट अफ क्यापिटल कम्ती हुनु पर्यो, क्यापिटलको कस्ट कम्ती हुनु पर्यो, होइन भने के हुनु पर्यो, इपिएस के हुनु पर्यो, म्याक्सिमम हुनु पर्यो। कुन कुन प्रोपोर्सनमा उसले क्यापिटल युज गर्यो भने, डेप्ट कति युज गर्यो भने, प्रिफर्ड स्टक कति युज गर्यो भनेर, तपाईँको कमन स्टक कति युज गर्यो भने उसको क्यापिटल अप्टिमल हुन्छ, त्यही डिटरमाइन गर्दा हामी यहाँ सिक्छौँ। धेरै भनिराख्दाखेरि धेरै कन्फ्युजन हुन्छ। हामी हिसाबमै गएपछि सबै कुराहरू बुझ्छौँ। आज हिसाब चाहिँ गराउँदिनँ ल, म सोध्नुपर्ने कुराहरू केही छ भने सोधिदिनु। यहाँनिर अब नयाँ कुरो के थपिन्छ भन्दाखेरि, नयाँ कोर्समा तपाईँलाई यहाँनिर बेटा पनि निकाल्न सिक्छौँ हामी। बेटा निकाल्न सिक्छौँ, लिभर फर्मको बेटा निकाल्न सिक्छौँ, अनलिभर फर्मको बेटा निकाल्न सिक्छौँ। त्यो चाहिँ फर्मुला यहाँ छैन, पछि हिसाब गर्दै म सिकाइहाल्छु तपाईँलाई। नयाँ कुरो केही छ भने मनमा लागेको कुरा छ भने सोध्नु, होइन भने क्लासलाई इन्ड गरिदिन्छु म आजलाई यति नै। केही सोध्नुपर्ने?